नमस्कार, साझा टेलिभिजन एच.डी मा तपाईलाई स्वागत गर्दछु। साझा बसमा म कार्यक्रम प्रस्तुता भुवनजीको तर्फबाट विशेष गरेर समाजमा रहेका केही त्यस्ता विषयहरू जसले चाहिँ समाजलाई नै त्यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ र प्रत्येक घर घरमा चाहिँ त्यसले चाहिँ त्यसको प्रभाव चाहिँ देखिने गर्छ। त्यस्ता विषयमा हामीले यो साझा बसमा चर्चा तथा परिचर्चा गर्ने गरेका छौँ। यति बेला शहीद नारायण पोखरेल क्याम्पस ऐना महिना 6 मा रहेको छ। त्यसको निर्वाचनको विषयमा रहेर हामीले केही छलफलहरू गर्ने प्रयास गर्दैछौँ। जुन क्याम्पसले सबै बौद्धिक व्यक्ति जन्माउने र स्वरोजगार गराउने नेतृत्व दिने खालका चाहिँ व्यक्तिहरू उत्पादन गर्ने आफ्नो जुन भूमिका खेलेको छ र त्यसले चाहिँ अबका दिनहरूमा कुन पाटो लिँदै अगाडि बढ्नेछ, कस्तोमा व्यक्तिहरू आएर चाहिँ त्यसको नेतृत्व गर्दै त्यो स्कुललाई नेपालको सबैभन्दा उत्कृष्ट स्कुल बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा यो बस केन्द्रित रहन्छ। यति बेला चाहिँ यो शहीद नारायण पोखरेल क्याम्पस शहीद नारायण पोखरेल क्याम्पसको अध्यक्षको रूपमा चाहिँ दावेदारी प्रस्तुत गर्नुभएको छ नेकपाको तर्फबाट कुलप्रसाद चापागाईज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो तपाईँले यो उम्मेदवारी त दिनुभयो हैन, नेकपाको तर्फबाट पार्टीगत रूपमा जानुभयो, दलगत नै गएको छ। कसरी किन खास यो व्यक्तिमा भोट हाल्ने हो कि दलगतै जाने हो के छ? त्यस्तो यसमा व्यक्तिगत चाहिँ भोट त व्यक्तिगत नै हो हैन। व्यक्तिका भोट त्यहाँ आयोजन सदस्यहरूले मतदान गर्ने कुरा हुन्छ। तर चाहिँ के भयो भने सभापतिले समाजमा रहँदाखेरि त्यो अहिलेको परिस्थितिमा अहिले दलीय सिस्टममा दलगत प्रभाव त्यहाँ पर्दो रहेछ। सकेसम्म हामीले त्यसलाई नपार्ने प्रयास गऱ्यौँ। धेरै प्रयासपछि पनि त्यो नभएको हुनाले आखिर दलीय संरचना नभएसम्म, दलीय सहभागिता र समझदारी नभएसम्म नटुङ्गिने भएको हुनाले दलभित्र लामो छलफलपछि अहिले चाहिँ मैले भन्नुभयो त शीर्ष नेताहरू बसेर चाहिँ छलफल गर्नुभयो, मिलेन। सहमतिको बिन्दुमा पुग्न नसकेको अवस्थामा अब चाहिँ निर्वाचन प्रक्रियामा जाने कुरामा चाहिँ नेकपाको तर्फबाट मैले चाहिँ उम्मेदवारी दिएको छु। भन्नुको मतलब नेकपा त अहिले चाहिँ विवादमा छ हैन, केन्द्रदेखि लिएर स्थानीय तहसम्म। त्यो विषयमा पनि तपाईले नेकपाको तर्फबाट दिनुभयो। हजुर। अब यो समग्रमा देशमा राष्ट्रिय माहौल जान्नु भएको छ, यहाँले विवाद देखिया छ। यद्यपि नेकपा फुटेर अलगै दुईटा पार्टी भएको अवस्था चाहिँ छैन र त्यसको प्रभाव मलाई लाग्छ छैन महिनामा अलिकति झिनोमै चाहिँ त्यस्तो प्रभाव देखिएको छैन र अहिलेको निर्वाचन भएन तापनि नेकपाको त्यसमा खासै त्यो विभाजनको प्रभाव मैले देखेको छैन र हामी सिङ्गल नेकपा प्यानल नै हामी त्यहाँ उम्मेदवारी दिएका छौँ। जस्तो कि यो शैक्षिक संस्थामा जुन पहिलेदेखि नै समितिमा बस्दै आएको मान्छेलाई त्यसको समस्या थाहा हुन सक्छ हैन, त्यसका फलहरू थाहा हुन सक्छन्, कहाँ के भइरहेका छन् भन्ने कुरा। तपाईँ पहिला समितिमा हुनुहुन्थ्यो त्यहाँको? म समितिमा 2 कार्यकाल समितिमा रहेर काम गरेको छु। भन्नुको मतलब यो अहिले पनि हुनुहुन्छ तपाईँ? अहिले पनि म छु। केमा हुनुहुन्छ तपाईँ? म अघिल्लो कार्यकालमा त्यहाँ चाहिँ विधानले व्यवस्था गरेको उपाध्यक्ष व्यवस्था थियो, म उपाध्यक्ष भएर काम गरेँ। एक अवधि 3 वर्ष कार्यकाल हुन्छ यसको। पछिल्लो अवस्थामा उपाध्यक्षको व्यवस्था हुँदाहुँदै पनि त्यसको खासै प्रभावित नहुँदाखेरि त्यो उपाध्यक्ष व्यवस्था त्यो गरिएन र पनि मैले त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु। त्यहाँको हरेक शैक्षिक गतिविधिहरूमा, हरेक प्रशासनिक गतिविधिहरूमा, त्यहाँको अरू चाहिँ भौतिक निर्माणका पूर्वाधारका विकासका कुराहरूमा मैले धेरै पहल गरेको छु। यसबाट सबै कुरो मलाई त्यो त्यहाँको विकासको त्यसको गतिको बारेमा सबै थाहा छ। भन्नुको मतलब तपाईँले जित्नुभयो भने, तपाईँ अध्यक्ष हुनुभयो भने शहीद नारायण पोखरेल क्याम्पसको चाहिँ प्रगति हुन्छ हैन? एकदम त्यसमा मानेमा हामी ढुक्क छौँ। किनभने यो तपाईँलाई कतिको थाहा छ, हामी यो विश्व शिक्षा अनुदान आयोग भन्ने छ, उच्च शिक्षा अनुदान आयोग। अनुदान आयोगको चाहिँ एउटा कार्यक्रम हुन्छ, कुन कलेजहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ सर्टिफाई गर्ने, त्यसलाई गुणस्तरको के अरे मापदण्ड कसरी पुरा गर्ने भन्ने कुरा हुन्छ। त्यसमा हामीले प्रवेश गरेका छौँ। किनभने नेपाल अधिराज्यमा अहिले पब्लिक क्याम्पसहरू, यहाँलाई थाहा होला, क्याम्पस नेपालमा 3 खाले छन्। तपाईँको चाहिँ प्राइभेट कलेजहरू, अनि सरकारी कलेजहरू, जसलाई आङ्गिक कलेज भनिन्छ, र अनि पब्लिक कलेज हो। यो पब्लिक कलेज 1400 करिब नेपाल अधिराज्यमा छन्। त्यो मध्ये हामी यो क्युएस सर्टिफाई गर्ने कुरामा हामी त्यो सर्टिफाई प्रमाणित गरिसकेका छौँ र हामी नेपाल अधिराज्यका 1400 करिब यो पब्लिक कलेजमा 49औं नम्बरमा गरिसकेका छौँ। त्यो मान्नु पनि हामी धेरै अगाडि छौँ र यसलाई अझै गति दिन सकिन्छ भन्ने मलाई लाग्छ। यो अभ्यासमा जुन नेकपाको तर्फबाट तपाईँ आउनुभयो नि, किनकि त नेकपाको तर्फबाट तपाईँ पनि अर्को संस्थामा त अध्यक्ष भइसक्नु भएको छ हैन? यस्तोमा शैक्षिक संस्थामा अन्तर्गत त्यस्तो अध्यक्ष भएको छैन। सहकारीको अध्यक्ष हुनुहुन्छ? सहकारीको अध्यक्ष छु म, एउटा सहकारीको अध्यक्ष छु। अब यस्तो अब शिक्षा क्षेत्रमा मेरो पनि लामो अनुभव छ। म रामापुर माविको उच्च माविको त्यति बेला अहिले मावि भएको छ, त्यसको अध्यक्ष हुँदा नै मैले क्याम्पसको त्यो फाइल ट्युमा पुर्याएर त्रिभुवन विश्वविद्यालयबाट स्वीकृत गराएर ल्याएको मैले नै हो। त्यति लामो समय म पनि त्यति बेला त्यो माविमा हुँदा नै मेरो प्रयास हो। र मलाई के लाग्थ्यो भने त्यति बेला यहाँबाट बुटोल जाने विद्यार्थीहरू सयौँको सङ्ख्यामा गाडीमा जाने भएको हुनाले त्यति बेला उच्च शिक्षामा यहाँ पनि एउटा कलेज खोल्न आवश्यक छ, क्याम्पस खोल्न आवश्यक छ भनेर म आफै लागेको हुँ। त्यसो हुनाले त्यो प्रक्रियालाई अहिले 15-16 वर्षको अन्तरालमा आउँदाखेरि राम्रो प्रगति पनि हामीले गरेका छौँ र मलाई लाग्छ भविष्यमा
एउटा यो शहीद नारायण पोखरेल राणापुर क्याम्पसलाई एउटा तपाईँको चाहिँ यो विश्वविद्यालयको चाहिँ एउटा अवधारणा अनुसार अरू थप विषयहरू अरू प्राविधिक विषयहरू पनि समावेश गरेर लान सकिन्छ। र मैले त यहीँ थपिराखौँ तपाईँको यो मिडिया मार्फत हामीले यो पञ्चवर्षीय 1 वर्षीय कार्ययोजना, पञ्चवर्षीय कार्ययोजना र 10 वर्षीय कार्ययोजना बनाएका छौँ र 10 वर्षभित्र हामीले यो कलेजलाई कस्तो बनाउने भन्ने एउटा चाहिँ भिजन नै तयार गरेका छौँ। त्यो भिजन अनुसार हामी जाँदैछौँ। तपाईँको विषयमा प्रचारको विषयमा गाउँ जब तपाईँ 197 जनाले भोट हाल्नुहुन्छ अहिले 197 हो 197ले भोट हाल्ने क्रममा त्यो घर घरमा के पुगेको छ भन्दाखेरि दुईटा संस्थाको अध्यक्ष हुँदाखेरि कसरी चलाउनुहुन्छ भन्ने आरोप छ क्या तपाईँमाथि। त्यस्तो होला साथीहरू राख्ने कुरा स्वभावैले त्यो होइन। म सामाजिक क्षेत्रमा लागिराख्ने मान्छे, मेरो अरू कुनै पेसा व्यवसाय त्यस्तो केही छैन। म विशुद्ध सुरुदेखि नै सामाजिक क्षेत्रमा लाग्नाले मैले एउटा सहकारीको अध्यक्ष छु, यसलाई पनि मैले समय मेन्टेन गर्न सक्छु भन्ने मलाई लागेको छ। र म त्यही क्षेत्रमा भएको हुनाले लामो अनुभव पनि भएको हुनाले त्यो शिक्षण सभामा मैले पुरा समय दिन सक्छु भन्ने मलाई म ढुक्क छु। कसरी त्यसले प्रगति गर्छ तपाईँ आउनुभयो भने? मलाई लाग्छ मैले भनिसकेँ यहाँलाई, हामीले कार्ययोजना बनाएका छौँ। हामीले 1 वर्षीय, 5 वर्षीय अनि 10 वर्षीय कार्ययोजना बनाएका छौँ र त्यो कार्ययोजना अन्तर्गत रहेर त्यसलाई अरू थप व्यवस्थापन गर्नुपर्ने छ। जस्तै मैले भनौँ यो क्वालिटी मेन्टेनको बारेमा केही समस्याहरू छन्। जस्तै आधुनिक प्रविधिसँग भिजेका सबै सरहरू हुन्न, उहाँलाई तालिमको व्यवस्थापन गर्ने, त्यसपछि गरी विद्यार्थीलाई जस्तै अब अघिल्लो समयमा हामीलाई विद्यार्थीको समस्या थियो। अब हामी क्यु सर्टिफाई भइसकेपछि हामीलाई विद्यार्थीको प्रचुर मात्रामा हाम्रो सम्भावना बढेको छ र हामीले विद्यार्थी भर्ना गर्दा नै एउटा प्रक्रिया पुरा गरेर अलिकति मापदण्ड पुरा गरेर विद्यार्थी भर्ना गर्न सक्यौँ भने हामीले हाम्रो शिक्षा, हाम्रो चाहिँ उत्पादन, हाम्रो चाहिँ विद्यार्थी प्रोडक्सन चाहिँ राम्रो हुन्छ र त्यो मार्केटमा बिक्न सक्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। त्यो कारणले पनि यसलाई अझै थप व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो गुणस्तरीय शिक्षा दिनको लागि जति पनि भाषाबाजी गरे तापनि त्यो गुणस्तरीय शिक्षा दिने सकेको अवस्था चाहिँ छैन। त्यसलाई यस्तो हुन्छ सर, मैले के भने यो गुणस्तरीय शिक्षा दिनको निम्ति यो आफैमा गुणस्तर उत्पादन व्यवस्थापन गर्ने कुरा एउटा कुरा हो। तर अहिलेको हाम्रो समाजमा आवश्यक शिक्षा के हो भने प्राविधिक शिक्षा हो, यो टेक्निकल शिक्षा हो। अहिले टेक्निकल विषयमा हामी जबसम्म त्यसको व्यवस्थापन गर्न सक्दैनौँ, होला हाम्रो राष्ट्रिय स्तरको पाठ्यक्रमले त्यो सबै व्यवस्थापन गर्न सकेका छैन, यद्यपि विद्वान मित्रहरू त्यसमा लाग्नु भएको छ। र अहिले के व्यवस्था गरेका छ भने त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयले तपाईँको गाउँ छिमेकमा तपाईँको समाजमा भएका हरेक विषयवस्तुलाई समेटेर गुणस्तर वृद्धि गर्न अनि प्राविधिक विषय समावेश गरेर, जस्तै मैले भने नि हाम्रो जो नजिकै लुम्बिनी छ होइन, हामीसँग यो तपाईँको पर्यटनको प्रचुर मात्रामा सम्भावना छ, ती विषयहरूलाई पाठ्यक्रममा समावेश गरेर लान हामी सक्छौँ। त्यसो हुनाले हामीले यहाँको मेरो बाबुलाई यहीँ उत्पादन गरेर यहीँ खपत गर्ने खालको पाठ्यक्रम समावेश गरेरसम्म हामी लान सक्छौँ र त्यो अवधारणा हामीले अगाडि सारेका छौँ। यो जुन क्याम्पस बनाउनको लागि त आर्थिक नै ठुलो कुरो होइन? हजुर। आर्थिक कसरी गर्नुहुन्छ? आर्थिक व्यवस्थापन गर्दै अब यस्तो सर, यसलाई मैले कसरी व्याख्या गरौँ भने आर्थिक व्यवस्थापन मूल पक्ष हुन्छ। त्यो अहिले हामीलाई सहयोग गरिरहेको अब राज्यका 3 तह छन्, केन्द्र अनि प्रदेश, तपाईँको चाहिँ स्थानीय तहबाट हामीलाई प्रचुर मात्रामा सहयोग भइरहेको छ। त्यताबाट पनि हामीले चाहिँ आर्थिक व्यवस्थापन गरेका छौँ। त्यसबाहेक चन्दादाताहरूले जतिखेर पनि गएर हाम्रो क्याम्पसलाई चाहिँ आफूलाई चाहिँ चन्दा दिन इच्छा व्यक्त गर्न त्यहाँ लगानी गर्न सक्नुहुन्छ, त्यो पनि हामी खुल्ला आह्वान गरेका छौँ, त्यो सक्छौँ। त्यसबाहेक अर्को एउटा आधार के तयार भएको छ भने मैले पहिले पनि विषयमा चर्चा गरेँ, यो उच्च शिक्षा अनुदान आयोगले एउटा के तपाईँको चाहिँ कुरा चाहिँ प्रमाणित गरेको छ भने के हामीलाई अवसर दिएको छ भने विद्यार्थी पासआउटको आधारमा हामीलाई लगानी गर्छौँ। जस्तै एउटै विद्यार्थी हामीले यहाँबाट पासआउट गऱ्यो भने एउटै विद्यार्थी बराबर 80,000 उसले हामीलाई प्रति वर्ष हामीलाई उसले चाहिँ अनुदान दिन्छ। त्यसबाट हामी जतिसक्दो गुणस्तरमा राम्रो व्यवस्थापन गर्न सकेर विद्यार्थी पासआउट बढाउन सक्यौँ भने हामीले भविष्यमा हामीलाई पैसाको समस्या, आर्थिक समस्या हुन्छ भन्ने हामीलाई लाग्दैन। भन्नुको मतलब आर्थिक जो गर्नलाई सक्षम छौँ भन्न खोज्नु? सक्षम, हामी सक्षम छौँ। त्यो खालको चाहिँ विद्यार्थीहरू हामीसित हुन्छन्। हामीसँग प्रशस्त विद्यार्थीहरू चाहिँ अहिले भइसकेका छ, अब हामीसँग आइसकेका छन् र हामीले राम्रो विद्यार्थी उत्पादन बाहिर जस्तो यहाँको त ठिकै छ, त्यति धेरै मात्रामा त होइन, बढ्दै क्रममा छ। तर अर्खाँची, गुल्मी, पाल्पाको चाहिँ त्यो भाग होइन, अनि अर्खाँचीको हामीसित जोडिएको त्यो तपाईँको भूभागहरूलाई र दक्षिणतिरबाट ती विद्यार्थीहरूलाई चाहिँ यो स्कुलमा पहुँच पुर्याउनको लागि के गर्न सक्नुहुन्छ? हामीले यसो गरेका छौँ। हामीले अहिले पनि पाल्पा, अर्खाँची, गुल्मीका केही उच्च माविहरू भनौँ न, अब त्यहाँ +2 पढाइ भइरहेका माविहरूसँग हाम्रो त्यो सम्पर्क भइरहेको छ, कन्ट्याक्ट भइरहेको छ उहाँहरूसँग। उहाँको विद्यार्थीहरू पास हुने बित्तिकै कन्ट्याक्ट गर्छौँ, हामी यहाँ पठाइदिनुहोस् भन्छौँ र त्यहाँबाट पनि आउने क्रम भइरहेको छ। र दक्षिण भेगमा पनि जस्तै तपाईँको चाहिँ कञ्चनको चाहिँ हरैयामा एउटा क्याम्पस छ होइन, त्यही भेगबाट पनि प्रशस्त विद्यार्थी हामीसँग आएको, सूर्यपुरबाट प्रशस्त विद्यार्थी हामीसँग आएका छन् र पर्वबाट पनि हामीसँग प्रशस्त विद्यार्थी आएका छन्। हामीले हाम्रो साधन पनि प्रयोग गरेका छौँ। हामीसँग एउटा बस छ, बस मार्फत पनि टाढाको विद्यार्थीलाई लाने ल्याउने व्यवस्था पनि गरेका छौँ। र मैले भने त्यसबाहेक अहिले मूल रूपमा के हुँदो रहेछ भने यो क्युए सर्टिफाई भइसकेपछि
गुणस्तर प्रत्यायन हामीलाई टियुले दिइसकेपछि यो प्राप्त गरेको कलेजबाट पास हुने विद्यार्थी भोलि मार्केटमा बिक्न सजिलो हुन्छ, यो दक्ष छ अथवा यो विद्यार्थी योग्य छ भन्ने भइसकेपछि स्वाभाविक विद्यार्थी हामीसँग आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। जस्तो अब चाहिँ हामीले प्राविधिक शिक्षाको रूपमा तपाईँले कुरा गरिराख्नु भएको छ, प्राविधिक शिक्षालाई हामीले जोड्नको लागि के गर्न सम्भव छ, के गर्नुहुन्छ? हामीले भर्खरै अब यही हाम्रो अवधिभित्र अहिले नै प्रयास गर्न खोजेका थियौँ, तर क्युए सर्टिफाई नहुँदाखेरि हामीले त्यो टियुबाट हामीले भर्खरै त्यो विषय थप्न हामीलाई अनुमति दिएन। तपाईँहरू क्युए सर्टिफाई हुनुहोस् त्यसपछि हामी विषय थप्छौँ भन्ने कुरा गरेका थियौँ। त्यसपछि हामीले अब प्राविधिक शिक्षामा सम्भवतः सकिन्छ भने हामीले यो आर्थिक वर्षभित्र नै तपाईँको चाहिँ यो टेक्नोलोजीमा यो चाहिँ कम्प्युटर साइन्स हामीले राख्ने विषय गरेका छौँ। कम्प्युटर साइन्स त्यो ल्याबहरू हामी तयार गर्दैछौँ, एउटा लाइब्रेरी पनि तयार गर्दैछौँ त्यस सम्बन्धी। त्यसबाहेक अरू चाहिँ थप चाहिँ बिबिए क्लासहरू 40 जनासम्मको चाहिँ राख्न पाउने व्यवस्था हुन्छ। बिबिए क्लास थप्ने हामीले चाहिँ अहिले चाहिँ अब त्यो हामी सुरुमै हामी त्यो निर्णय गरेर जाँदैछौँ टियुमा। टियुले पनि तपाईँ आउनुहोस् भन्ने राखेको अवस्था छ। त्यसबाहेक अरू थप चाहिँ टेक्निकल विषयहरू अब सम्भवतः मैले भने नि पर्यटनको सम्भावना छ। त्यसपछि गएर चाहिँ अरू चाहिँ टुरिज्मका अरू विषयको सम्भावना पनि छ। त्यो हामीले टियुसँग उहाँहरूसँग हामीले समन्वय गरेर के विषय राख्दा हामीलाई धेरै चाहिँ राम्रो हुन्छ, विद्यार्थी हामीसँग आउन सक्छन्, त्यो विषय हामी राख्ने तयारीमा छौँ, त्यो सम्भावना छ। जस्तो कि हाम्रो चाहिँ यो कलोनीको ठ्याक्कै चोकमा छ होइन, त्यो हुँदै गर्दा पनि हामीसित धेरै मात्रामा त्यस्तो विद्यार्थी बुटोलको जुन रूपमा हामी चाहिँ धेरै सक्षम हुन सकेनौँ। हाम्रो पश्चिममा 4 नम्बरमा बढ्थ्यो, अलिक धेरै विद्यार्थीहरू छ, तर हाम्रो त्यो पिकअप किन लिन सकेन, के थियो त्यो कमजोरी? यस्तो छ सर, यहाँ हामीसँग मैले सुरुमै भने हामीसँग 3 खाले कलेजहरू छन्। मैले भने आङ्गिक कलेज अब चाहिँ सरकारी कलेजहरू छन्, त्यसपछि प्राइभेट कलेजहरू छन्, त्यसपछि पब्लिक कलेज छन्। पब्लिक कलेजलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने कम्पिटिसन हामीले सबै कलेजसँग गर्नुपर्ने हुन्छ। हामीले सरकारी कलेजसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको प्राइभेट कलेजहरूले धेरै सुविधाहरू, गाडीको सुविधा तपाईँको अब बुटोलका चाहिँ धेरै चाहिँ पब्लिक कलेज के अरे यो प्राइभेट कलेजका चाहिँ गाडीहरू सबै कलाउने बाँसगढी तपाईँको रामापुर के अरे यो सार्वजनिकसम्म आउने गर्छन् होइन। यहाँको विद्यार्थी विभिन्न चाहिँ कुरा उहाँहरूलाई चाहिँ आकर्षित गरेर लाने गरेका छन् र ती विद्यार्थी त्यो क्याचमेन्ट एरियालाई त्यो विद्यार्थीलाई हामीले सकेसम्म हाम्रै कलेजमा चाहिँ हामीसँग सबै कुराको सुविधा छ, भौतिक पूर्वाधारको विकास हामी सबै गरेका छौँ र त्यो सबै सुविधा भइसकेपछि हामीसँग आउनुहोस् भनेर हामीले आह्वान पनि गरेका छौँ र हामीलाई आशा छ केही समयभित्रै ती विद्यार्थीहरू हामीसँग। यस्तो छ नि, बुटोलका राम्रा विद्यार्थी बुटोल जाने, रोयल पलहरू चाहिँ हाम्रोमा आउने, त्यस्तो खालको पनि त सुनिन्छ नि? नै, यस्तो छ सर, मैले तपाईँलाई फेरि पनि भने यो क्युए सर्टिफाई हुन सबै कलेजलाई अनिवार्य अब टियुले गरेको छ, विश्वविद्यालय अनुदान आयोगले गरेको छ र रूपन्देहीमा 4वटा कलेज मात्रै सर्टिफाई भइसकेका छन्, अरू कलेज भएका छैनन्। यद्यपि अहिले प्रोसेसमा हुनुहुन्छ उहाँहरू, तर जुन के अरे युजिसीबाट तपाईँको चाहिँ क्युए सर्टिफाई भइसकेका कलेजहरूमा विद्यार्थी पर्याप्त मात्रामा अहिले भित्रिएको अवस्था छ। त्यसो हुँदाखेरि मैले भने क्युए सर्टिफाई नभएको विद्यार्थी भोलि मार्केटमा जाँदा मार्केटमा त्यसले अरू अवसर नपाउने हुँदा पनि अब ती विद्यार्थी हामीसँग आउँछन् भन्ने हामीलाई आशा छ। भनेपछि जस्ता विद्यार्थीका मुद्दाहरू छन्, हजुर, त्यसलाई कसरी समाधान गर्न सकिन्छ? विद्यार्थीका मुद्दा स्वाभाविक हुन्छन्। अहिलेको आधुनिक टेक्नोलोजीमा, अहिलेको चाहिँ आधुनिक प्रविधिमा विद्यार्थीहरूको जिज्ञासा, उहाँहरूले चाहिँ जान्न पाउने सबै सुविधाको कुरा, सबै कुरो चाहिँ उनीहरूको माग, विद्यार्थीको माग जायज छ। त्यसलाई व्यवस्थापन गर्न हामी कर्मचारी सल्लाह दिन्छौँ। मैले भने नि अब अहिले विद्यार्थीले तपाईँको सामान्य एउटा टिचरले कलेजमा गएर लेक्चर गरेर मात्रै उसलाई पर्याप्त हुँदैन, उसका सबै सामग्रीहरू होइन। तपाईँको चाहिँ अब अहिले हामीले प्रोजेक्टर मार्फत चाहिँ अब क्लास लिने गरेका छौँ। त्यसबाहेक अरू चाहिँ तपाईँको चाहिँ अरू मिडिया मार्फत चाहिँ हामीले क्लास लिने गरेका छौँ। जस्तै बिचमा यो कोभिड-19ले अलिकति अप्ठ्यारो पार्यो हामीलाई, त्यसमा हामीले अनलाइन क्लास पनि चलाउने चाहिँ सबै गऱ्यौँ। तर सबै विद्यार्थी त्यो अनलाइन क्लासमा पहुँचमा पुग्न सधारण भन्ने कुरा अनुभव त भयो हामीलाई। यद्यपि त्यो प्रविधिसँग हामी जोडिएर ती विद्यार्थीका हरेक समस्यालाई समाधान गर्न, उहाँको चाहिँ जिज्ञासालाई सम्बोधन गर्न हामी सक्षम हुनेछौँ भन्ने मलाई लाग्छ। भनेपछि विद्यार्थीका धेरै मुद्दाहरूमध्ये लाइब्रेरीका मुद्दाहरू, सरसफाइका मुद्दा, पिउने पानीको मुद्दाहरू होइन, खेलकुदको जुन कुराहरू छ, त्यो विषयमा चाहिँ यताकता चाहिँ रहन्छ। ठिक छ, त्यो उहाँहरूको गुनासो रहिरहँदा हामीले त्यसको पनि मैले भने नि सुरुमा 1 वर्षीय कार्ययोजना, 5 वर्षीय कार्ययोजना, अनि 10 वर्षीय कार्ययोजनाभित्र हामीले त्यो सबै मेन्टेन गर्ने योजना बनाएका छौँ। हाम्रो त्यो के भन्छ, त्यो हाम्रो प्लानै छ। भन्नुको मतलब त्यो पैसा चाहिँ कसले दिन्छ तपाईँहरूलाई? मैले भने नि अब हामीले स्थानीय निकायसँग पनि, त्यो हाम्रो सरकारवाला स्थानीय निकायसँग पनि, स्थानीय नगरपालिकासँग पनि हामीले दिइरहेको छ, हामीलाई चाहिँ पुगिरहेको छैन। हामीले कर्मचारी एकैचोटि सबै कुरो गर्ने कुरो हुँदैन, अब त्यो पुगिरहेको छ। त्यसपछि गएर प्रदेश सरकारबाट यो प्रदेश भइसकेपछि प्रदेश सरकारबाट हामी एउटा लाइब्रेरीको माग गऱ्यौँ। लाइब्रेरीको मागमा अघिल्लो आर्थिक वर्षमा 20 लाख हामीलाई अनुदान प्राप्त भएको थियो, अहिले 30 लाख प्राप्त भएको छ। त्यसमा एउटा चाहिँ लाइब्रेरी अलग्गै व्यवस्थापन गर्ने त्यो काम भइरहेको छ। मलाई लाग्छ केही वर्षभित्र त्यसलाई थप्ने क्रम भइरहन्छ र केन्द्रीय योजना अनुसार हामीले केही पैसा
तपाईँको चाहिँ माग गरेका छौँ, त्यो पनि आउने सम्भावना बढेको छ। त्यसबाहेक इन्डियन एमएससी मार्फत हाम्रो एउटा कन्ट्र्याक्ट भएको छ, एउटा सम्झौता भएको छ। त्यसमा 1 करोड रुपियाँ स्थानीय नगरपालिकासँग नगरपालिकाले हामीलाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको छ र 5 करोडको एउटा बिल्डिङ एजुकेसन बिल्डिङ बनाउने सम्झौता हाम्रो इन्डियन एमएससीसँग भएको छ। त्यो पनि स्वीकृत भएर अब त्यो कार्यान्वयनको चरणमा पुगेको छ। त्यसो हुँदाखेरि हामीलाई लाग्छ हामीले काम गर्ने आँट गऱ्यौँ भने, व्यवस्थापन सही ढङ्गले गऱ्यौँ भने हामीलाई पैसाको आर्थिकको चाहिँ समस्या होला भन्ने मलाई लाग्दैन। कुलप्रसादजी, जस्तो विशेष गरेर जनताले अब तपाईँलाई पत्याउने किन त? हामीले काम गरेका छौँ नि, हामीले देखिने गरी काम गरेका छौँ जनताको बिचमा। यो ठाउँमा एउटा ग्रामीण क्षेत्रमा भनौँ हामी अहिले सहरीकरण नभइसकेको अवस्थामा छौँ। सैनमैना नगरपालिका बिस्तारै बिस्तारै सहरीकरणको एउटा पूर्वाधार विकासको अगाडि बढिरहेको छ। यो अवस्थामा पनि हामीले यो खालको कलेज नेपालमै तपाईँको चिनिने खालको नेपालमै 1400 करिब पब्लिक कलेजमा हामी 49औं नम्बरमा पढ्न सफल भएका छौँ। मलाई लाग्छ यो हाम्रो प्रगति, हाम्रो कामले, हाम्रो त्यहाँ गरेको अभ्यासले मलाई लाग्छ जनताले विश्वास गर्नुहुन्छ भन्ने लाग्छ। भनेपछि जित्ने सम्भावना छ? जित्ने सम्भावना हामी छ, ढुक्क सामिल छौँ र हामीले जति कामहरू छन् क्याम्पसका कामहरू त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हामी। नेपालका मान्छेहरूले मात्रै दिनुहुन्छ कि तपाईँले होइन? हाम्रो अनुरोध के हो भने त्यहाँ हुन त म एउटा प्यानलबाट त्यहाँ चाहिँ उम्मेदवारी दिएको छु। यद्यपि यो शिक्षण क्षेत्रमा लाग्ने सबै साथीहरू मसँग संलग्न हुनुहुन्छ। यद्यपि विचार जहाँ जे राख्यो भए पनि मैले सबै साथीको मत पाउँछु भन्ने मलाई आशा छ। किनभने विचारले म एउटा कुनै विचार बोकेर चाहिँ समाज क्षेत्रमा काम गरेको भए पनि म हरेक क्षेत्रमा सामाजिक क्षेत्रमा काम गरेँ भने सबै क्षेत्रका साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। जस्तो कि तपाईँले नेकपाको भन्दै गर्दाखेरि 2 वर्ष चाहिँ अब प्रदेश सरकारको छ होइन अवधि, स्थानीय तहको पनि लगभग 12-15 महिना बाँकी छ। तपाईँ उम्मेदवार भएपछि काङ्ग्रेसले तपाईँलाई त लगायत नगर्न सक्छ होइन? त्यस्तो हुँदैन। राजनीति हिसाबले राजनीति मुद्दा आउने ठाउँमा होला होइन, तर यो समाजका विकासको निम्ति, यो समाजको प्रगतिका निम्ति, त्यो संस्थाका हित र प्रगतिको निम्ति भोलि जुनसुकै पार्टीको सरकार आए पनि आखिर लगानी गर्न यहाँको समाजको निम्ति गर्ने हो नि होइन? त्यो जस्तो कि तपाईँ नेकपाको भन्दा पनि तपाईँहरूले सबैलाई मिलाएर चाहिँ लान पनि सक्नुहुन्थ्यो तपाईँको नेतृत्वमा। त्यो खालको चाहिँ प्यानल बनेको पनि राम्रो हुन्थ्यो नि त होइन? त्यसको निम्ति एकदम राम्रो सुझाव राख्नुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। हामीले प्रयास पनि गरेका हौँ, सकेसम्म मिलेर जाउँ, अब सबै साथीहरूलाई समावेश गरेर जाउँ भन्ने अभ्यास हामी नगरेको होइन। यद्यपि योभन्दा अघिल्लो कार्यकालमा नेपाली काङ्ग्रेसकै साथीलाई हामीले बेसरी सहयोग गरेर उहाँलाई अध्यक्ष बनाएर हामीले यो ठाउँसम्म ल्याएको पनि हो। अहिले पनि त्यही अभ्यास गरौँ भन्नेमा हामी निरन्तर प्रयासमा लाग्यौँ, तर त्यो सम्भावना अलिक देखिएन। किनभने काम हामीले गरिरहेका छौँ, हामीलाई पनि अवसर दिनुहोस् न भनेर हामीले अहिलेको फिल्ड हामीलाई छोडिदिनुहोस्, हामीले काम गर्छौँ भन्ने हाम्रो चाहिँ माग हो। त्यो मागलाई मलाई लाग्छ त्यहाँका त्यो आजीवन सदस्य भएर बसेका मतदाताहरूले हामीलाई समर्थन गर्नुहुनेछ, मतदान गर्नुहुनेछ र हामीले त्यो क्याम्पसलाई थप व्यवस्थापन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिलेको व्यवस्थापन र फरक के हुन्छ तपाईँको व्यवस्थापनमा? यस्तो अब सभापतिले हाम्रो योजना बनेको हुनाले 1 वर्षीय 5 वर्षीय योजना बनेको होइन, त्यो छ, त्यो हामी सँगसँगै आएका छौँ। त्यसलाई अन्यथा गर्न खोजेको मेरो छलफलमै बसमै त्यो बनेका योजनाहरू हुन्। त्यसभन्दा बाहेक अहिले थप्नै सकिने भनेको केही प्राविधिक विषयहरू हामीले अब भर्खरै थप्ने प्रयास गरेका छौँ र त्यसबाहेक मैले क्वालिटीको निम्ति भने नि, क्वालिटीको निम्ति अब केही तालिमहरू अब कस्तो सकिन्छ त्यहाँको चाहिँ प्रोफेसरहरूलाई तालिम गराएर अथवा गुणस्तर वृद्धिका निम्ति त्यहाँको प्राध्यापकहरूलाई के गर्न सकिन्छ त्यो बाटोमा अघिल्लो कार्यकालमा अलिकति हामीलाई समस्या भयो। यो कोभिडले गर्दा पनि त्यो सकिएन। अहिले यो आर्थिक वर्षपछि हामी तुरुन्तै उहाँहरूलाई चाहिँ आफ्नो विषयमा दक्ष बनाउनका निम्ति त्यो तालिम गराउनेछौँ। त्यसपछि हामीले अब अहिले ठ्याक्कै भनि नै हालौँ, तर चाहिँ अन्तर्राष्ट्रिय स्तरका केही युनिभर्सिटीहरूसँग हाम्रो कन्ट्याक्ट भइरहेछ। त्यहाँको विषय, त्यहाँका चाहिँ प्राध्यापकहरूको अनुभव हामीले आदान प्रदान गर्ने ग्रुप हामीले चलाइरहेका छौँ। त्यसबाहेक नेपालभित्रै रहेका उत्कृष्ट कलेजहरू हामीले अनुगमन गरेका छौँ, त्यहाँ गएर बुझेका छौँ। त्यहाँका चाहिँ प्रोफेसरहरूलाई हामीसँग ल्याउने र हाम्रा प्रोफेसरलाई त्यहाँ लाने र यो तपाईँको चाहिँ विचार आदान प्रदान, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो सिप र गुण आदान प्रदान गर्दाखेरि धेरै त्यसले गुणस्तर वृद्धि गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यो हामी प्रयास गर्छौँ। भनेपछि समग्रमा तपाईँ र अहिलेको कार्यकालमा त्यति धेरै फरक चाहिँ हुँदैन, तर चाहिँ अलिकति प्रविधिसित जोड्ने र शिक्षकलाई गुणस्तरीय शिक्षातिर प्रोत्साहन गर्ने त्यो विषयमा हामी दत्तचित्त गरेर लाग्छौँ। हामीले सबभन्दा पहिला त विद्यार्थीलाई दिने गुणस्तर शिक्षा नै हो। तपाईँलाई भोट हाल्ने हो कि तपाईँको टिमलाई भोट हाल्ने हो? यस्तो अब मैले त सिङ्गो टिमलाई भोट माग्छु, किनभने तपाईँको मिडिया मार्फत सिङ्गो टिमलाई, मेरो टिमलाई तपाईँले चाहिँ मतदान गर्नुभयो, जिताउनु भयो भने मलाई काम गर्न सजिलो होला। यद्यपि विपक्षमा रहनुभएका साथीहरूसँग पनि मैले अनुरोध गर्न चाहन्छु, एक्लैले सबै कुरो त्यहाँको चाहिँ कलेज व्यवस्थापन गर्ने, क्याम्पस व्यवस्थापन गर्ने होइन, उहाँहरूको सहयोग चाहिन्छ। यद्यपि मैले के आग्रह गर्न चाहन्छु भने मसित सँगै जाने सबै प्यानलको टिमलाई मतदान गर्नुभयो भने काममा भोलि सहजता हुनेछ र त्यो कलेजले थोरै चाहिँ अब स्तर वृद्धि गर्न, गुणस्तर वृद्धि गर्न
धेरै सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। जस्तो कि यो एउटै प्रश्न फेरि पनि छ, हजुर तपाईँ दुईटा व्यवस्थापन समितिको दुईटाको अध्यक्ष हुँदै गर्दा हजुर तपाईँले शहीद नारायण पोखरेल क्याम्पस त रूपन्देही जिल्लाको 4औं मध्ये पर्छ भन्नुभयो होइन, अनुमति प्राप्त। यो यत्रो ठुलो संस्थाको त अध्यक्षले त समय नमिल्न सक्छ, व्यस्त हुन सक्छ, त्यो खण्डमा सहकारीको राजीनामा दिनुहुन्छ अध्यक्षमा? होइन त्यस्तो पऱ्यो भने त्यो समस्या मलाई छैन। सहकारीमा अरू साथीलाई जिम्मा दिएर पनि काम गर्न सकिन्छ। त्यो सहकारी भनेको दैनिक रूपमा त्यहाँ जानुपर्छ। दुईटा यो त पद लुप्त जस्तो देखिन्छ कि यो, जस्तो उता पनि नछोड्ने यता पनि नछोड्ने काम गर्ने व्यक्तिले त एउटा लिएर चाहिँ आफ्नो ठाउँमा होइन यस्तो हो। मैले भने नि सुरुमै म एउटा सानो क्षेत्रमा काम गर्ने मान्छे हुनाले र त्यही नजिकैको कलेज भएको हुनाले त्यही नजिकैको सहकारी भएको हुनाले सहकारीको अध्यक्ष भएर त्यो शिक्षा क्षेत्रमा काम गर्ने त मलाई त्यसले अप्ठ्यारो पर्ला भन्ने मलाई लाग्दैन होइन। त्यस्तो अप्ठ्यारो पऱ्यो भने सहकारीका साथीहरूलाई थप जिम्मेवारी दिएर पनि काम गर्न सकिन्छ, त्यसले ठुलो समस्या पार्दैन। किनभने संस्था जीवन्त भइराखेका छन्, संस्था आफै ढङ्गले चल्ने अवस्थामा छन्। त्यहाँ हामीले यसो गरौँ भनेर सल्लाह गर्दैमा त्यो काम अगाडि बढाउन समस्या होला भन्ने मलाई लाग्दैन। तपाईँलाई सहकारीमा ल्याउँदा पनि त जटिलताहरू बिचमा आउनु भएको नि त होइन, प्रतिबद्धता सहित चाहिँ धेरैजना सेयर सदस्यको आशाको केन्द्रबिन्दु पनि त हो नि तपाईँ। एकदम हो। त्यो सहकारीमा म आउँदाखेरि मैले त्यो सहकारीलाई थप व्यवस्थापन गर्न केही जिम्मेवारीका साथ अगाडि लाग्नुपर्छ भनेर म एकदम वचनबद्ध भएर आएको। तर बिचको अघिल्लो आर्थिक वर्षमा कोभिडले गर्दा हामीले राम्रा कार्यक्रम सञ्चालन गर्न सकिएन। मलाई लाग्छ अब आउने आर्थिक वर्षमा यो राज्यले पनि थोरै सहकारी सम्बन्धी एउटा नीति, एक व्यक्ति एक सहकारी, सकेसम्म एउटा पालिकाभित्र एउटा व्यक्ति एउटा सहकारी भन्ने अवधारणा अगाडि सारेको छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। नगरपालिकाले त्यो प्रयास गरिरहेको छ, त्यसमा पनि हामी लागेका छौँ। भोलि त्यस्तो भयो भने सहकारी मर्छ भने सहकारीलाई थप व्यवस्थापन गर्नुपर्ने, अनि सहकारी मार्फत कृषि लगायत अरू व्यवसायमा राज्य लगानी गर्ने भएको हुनाले हुनसक्छ भोलि सहकारी एक भयो भने त्यहाँ म नलाउनु पनि सक्छु, अरू साथी जिम्मेवारी राख्ने केही फरक पर्दैन। यदि मर्ज भएन भने पनि त्यो अवस्था रहन सक्छ। यदि मर्ज भएन भने अब धेरै समय त तपाईँ काठमाडौँ पनि जानुपर्ने हुन्छ, कार्यक्रममा गर्नुपर्ने छ। एउटा चाहिँ यो शहीद प्रति जो नारायण पोखरेलज्यू होइन यहाँ आएर चाहिँ उहाँको देहान्त भयो, उहाँको त्यो सम्झना होइन, उहाँको सम्झना भनौँ कि उहाँको योगदान भनौँ होइन, जे होस् यो क्याम्पसको नाम राखेको छ। यसलाई अगाडि बढाउनको लागि धेरै बल बुद्धि र व्यवस्थापन र समय चाहिँ खर्चिन्छ। यहाँ चाहिँ फ्री मान्छे आएर चाहिँ गर्दै गए राम्रो हुन्थ्यो भन्ने खालको पनि छ कि, र प्रचारमा के पनि छ भन्दा त्यही फेरि मैले भने दुईटामा बसेर कसरी गर्नुहुन्छ, उहाँले त सरकार नै ठिक छ भन्ने व्यक्ति पनि हुनुहुन्छ क्या। नै त्यो आफ्नो दृष्टिकोणबाट साथी राख्नु होला त स्वाभाविकले आएको कुरा हो। अब दुई ठाउँमा उता अध्यक्ष हुनुहुन्छ त्यो केही सक्नु होला भन्ने कुरो राख्नु भएको त्यो ठुलो कुरा होइन, उहाँ राख्ने स्वाभाविक कुरा हो। तर मलाई के लाग्छ त्यो समय मैले मेन्टेन गर्न सक्छु, किनभने मेरो अरू कुनै पेसा व्यवसाय छैन। विशेष सामान्य काममा लाग्दा त्यो समय मैले मेन्टेन गर्न सक्छु भन्ने मलाई लाग्छ। भनेपछि तपाईँले चाहिँ जुरुको उत्साह हुन्छ। अब मैले कति सक्छु आफ्नो क्षमताले भएसम्म म लामो समयदेखि कृषि क्षेत्रमा लाग्ने मान्छे हुँ। त्यसो हुँदाखेरि मलाई लाग्छ मैले आफ्नो औकातले भएसम्म मैले धेरै ठाउँबाट सहयोग दिन सकेँ भने त्यो क्याम्पसलाई नेपालकै उत्कृष्ट कलेजमध्ये लान सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँले भोट माग्न जाँदा के भन्नुहुन्छ? नेकपाको साथीहरू तपाईँले हामीलाई भोट दिनुपर्छ भन्नुहुन्छ कि मैले यो गर्न सक्छु त्यही भएर मलाई भोट दिनुहोस् भन्नु? होइन, म साहित्यको बिचमा गएको पनि छु। अब त्यहाँ फेरि मतदाताहरू मैले भने मतदाताहरू अत्यन्त परिपक्व हुनुहुन्छ, पाएको हुनुहुन्छ, उहाँले भनेको सबै बुझ्नुहुन्छ। मैले त्यो कलेजलाई थप व्यवस्थापन गर्न, त्यो कलेजलाई त्यहाँको क्याम्पसलाई शहीद नारायण पोखरेल क्याम्पसलाई थप राम्रो र गुणस्तर बनाउन र त्यसलाई चाहिँ अलि चाहिँ देशैभरिका कलेज मध्येको बनाउनुपर्छ भन्ने कुरा म सबै साथीहरूका सबै मतदाताका म त्यो लिएर गएको पनि छु। उहाँले धेरै साथीहरू ठिक छ, तपाईँ सामाजिक कामबाट आएको मान्छे, शिक्षा क्षेत्रबाट आएको मान्छे, तपाईँले सक्नुहुन्छ भन्ने विश्वास दिलाउनु भएको छ। त्यसो भएर पनि म डक्टर छु, म चुनावमा जित्छु र ती जति मैले बाचा गरेको छु ती कामहरू गर्न सक्छु भन्ने मलाई लाग्छ। धन्यवाद कुलप्रसाद सापाज्यू। धन्यवाद बन्जीलाई यदि समय दिएर तपाईँको यो साझा टिभी मार्फत मेरा आफ्ना भनाइहरू आफ्ना भावनाहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो यसलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति बेला हामीसित हुनुहुन्थ्यो कुलप्रसाद सापागाई, नेकपाको तर्फबाट चाहिँ उम्मेदवार हुनुहुन्छ अध्यक्षको रूपमा, र विशेष गरेर सामाजिक क्षेत्रमा सक्रियता सँगै उहाँको शिक्षाप्रतिको योगदान चाहिँ अतुलनीय रहेको छ। समाजमा चाहिँ हरेक क्षेत्रमा हरेक कार्यक्रममा हामीले उहाँलाई देख्न पाइन्छ, उहाँका कुराहरू सुन्न पनि पाइन्छ केही ठाउँहरूमा। र विशेष गरेर यो संस्थालाई अगाडि बढाउने क्रममा सबैको आफ्नो दावेदारी चाहिँ रहनेछ, सबैले आफ्नो कुराहरू राख्नुहुनेछ। तर त्योभन्दा पनि बलियो कुरा गर्दा विश्वास चाहिँ हामीले कति गर्ने, जनताले कतिको विश्वास गर्छ भन्ने कुरा पछिको उम्मेदवारी भोटिङ पछि नै पक्कै पनि यो चाहिँ आउला, जनताको बिचमा आउला। र हामीले त्यस पछाडि बल्ल तपाईँका 1 वर्षका योजना र 5 वर्षका योजना कस्ता रहनेछ भन्ने विषयमा हामीले छलफल गर्नेछौँ भन्दै म पनि यहाँ कार्यक्रमदेखि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।